नमस्कार श्री स्वस्तानी व्रत कथा। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदै सांगपदोक्रमोपनिषदै गायन्ति यम सामगा दानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो एष्यन्तं न वेदो सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत चंदन चरचित जोलबपु शुक्लांबरा मल्लिका माला लंकित कुंडला प्रविलसन मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वतानी माता को जय। अथ षष्ठोऽध्याय। कुमार जी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरा दाहा सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि विन्ती गर्दछन्। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुने कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा भएको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सती देवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाए। बिरणीले सम्पूर्ण सामग्री तयार पारे। महादेव र सती देवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरे यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न पनि आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास प्रथम गणसहित भए। श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरे। उभन्दा उराम्रे भए नाचगान गरे। मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भने आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रवृत्ति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो विशेषण कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस पनि पासा ल्याइन् र दुवैजना प्रेमसँग जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्।
अनि शिवजी झुक्किएर झोली थापे त्यो पनि जितिन अनि नागरूपी गहना थापे त्यो पनि जितिन त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए उनीहरूलाई देखेर सतीले स्वामीसित हे विमानमा ती विमानमा बसेर जानेको हुन आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा भयो आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन् अनि शिवले हाँसेर मुकुट थाप्नुभयो त्यो पनि जितिन् त्यसरी निकै पल्ट हारेको हुनाले शिवजीले केही पनि नभने हाँसिरहनुभयो अनि सतीदेवीले बिन्ती गरिन् हे स्वामी हजुरका सबै वस्तु मैले जितिसके अब के थाप्नुहुन्छ लौ थाप्नुहोस् अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन् हे स्वामी हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन मैले हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिनँ जुन दिन मेरा पिता माताले तिलकुश सहित हजुरका हातमा राखिदिएका थिए उनै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन सतीदेवीको यस्तो स्नेहपूर्वक वचन सुनेर महादेव प्रसन्न भए धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए त्यसै बेला नारद मुनि पुगेर सती र शिवजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका हात्तीको छाला उडेर सर्वाङ्गमा भस्मले पनि गरी थान थानमा सर्पका गहना लगाए घाँटीमा नर कुण्डलमाला पहिरे सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जल निर्माण भई नन्दे भृङ्गे भूतप्रेत डाकिने साकिने द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष माने बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द माने श्री महादेवले आज्ञा गर्नुभयो हे मुनि तिम्रो भक्ति देखेर म प्रसन्न भएँ जे इच्छा छ वर माग तब नारदजी केही भन्न नसके उभिरहे तब के काम परेर यहाँ आयो भन यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे हे शम्भु म अरू के वर मागौँ हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस् हे ईश्वर म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन् मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य वक्ता कर्ता एवं फलदाता हजुरलाई किन ढाकेनन् भने आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ हे गौरी शङ्कर यसको अर्थ केही बुझ्न सकिन भने नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठाने श्री महादेवसँग बिन्ती गरिन् हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटि र देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो हे प्रिय तिमी दुःख नमान किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन तिम्रो म छँदै छु दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी यस्तो आज्ञा नहोस् मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिए भनेर बहुतै जित्ती गरी महादेवका चरणमा परिन् अनि जगदीश्वरीले फेरि भन्नुभयो हे प्रिय
यस्तो हट नगर किनकि विशेष गरेर तिमी आफ्ना स्वाभिमानमा रहे कि त्यहाँ अपमान होला जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमाने नारदका साथ लागिन् कैलाशबाट प्रस्थान गरिन् पिताको यज्ञ स्थलमा पुगेर आदर सहित माता पितालाई ढोग दिए साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाए मङ्गल वचन बोलिन् हे माता पिता हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन के म हजुरकी छोरी होइन मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो आज्ञा होस् विष्णु प्रवृत्ति 33 कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुई जनालाई मात्र किन ढाक्नु भएन फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ देवताका पनि देवता शिवजी नै होइबक्सिन्छ फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो यसले हजुरको कदापि जय हुने छैन श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस् भने मात्र यज्ञको उद्देश्य सफल भए इच्छित फल प्राप्त हुनेछ हे पिता शङ्करलाई अशङ्कर पारे थालो भएको यो यज्ञ शङ्कर नभए पनि पुनः हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन् यदि छन् भने मलाई आज्ञा होस् फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो हे माता पिता मलाई भन्नुहोस् भने सती देवीले भनेको कुरा सुने दक्ष प्रजापति भन्न लागे हे पुत्री त मनमा दुःख नमान तेरो पति भोलानाथ यो यज्ञमा ढाक्ने योग्य छैन किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्ग विरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सुसज्जित भए श्रीखण्ड आदि सुगन्धित वस्तुले पनि गरे अनेक थरीका मङ्गल यात्रा गरे गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले सुशोभित भएको यज्ञ देख्दैमा घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्ने हे सती तेरो स्वामी के ढङ्गको छ देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधे हात्तीको छाला ओढे विष भाङ धतुरो खाए राता राता आँखा पारे जस्तो मनमा लाग्यो उस्तै नाचे सर्पको गहना लगाउने जटाको मुकुट लगाउने मुन्ड माला पहिरी बायाँ हातले डम्बरु बजाए बायाँ हातले त्रिशूल समाए भूत प्रेत आदि अघि पछि लगाए दिगम्बर मत्तवाला जस्तै जहाँ पायो उही पाहु राखे लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या नागकन्या गन्धर्व कन्या र 13 सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भने तँलाई पनि डाक्न सकिन त दुःख नमान फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस् अपराध पनि केही गरेकी छैनस् तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो फेरि सृष्टि स्थिति सम्हार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनी हुन् भनिस् त्यो कुरा होइन यो त बहुला मात्र हो यज्ञकर्ता श्री नारायण हुन् सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन् स्थिति सम्हारकर्ता नारायण महाविष्णु हुन् त्यो महादेव कहाँको देवता हो त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिन त्यसले मेरो यज्ञमा के वरदान देला 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भने दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनि मनले सहन नसके राता आँखा पारे क्रोधले नाग जस्तै लामो श्वास फेरि सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भुइँमा लात्ताले हाने स्वामीको निन्दा गरेको सम्झे चित्तले सहन नसके छातीमा मुर्कीले हाने शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरे यज्ञ कुण्डमा हाम फाले प्राण छोडदी भइन् अनि महादेव पर्वतकी स्त्री मेनकाको
घरमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुतानी परमेश्वरीय व्रत कथायां सती देवी देह त्याग वनम नाम षष्ठोध्याय। जय ब्रो श्री सुतानी माता को जय। उपनयन तो मंगलम वा सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नरिन दल निवेक्षण कृष्ण काले बसंत पदन्य पृथ्वी सशसालिनी देशोयम शुभरहित ब्राह्मणा सन्त निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्त पौत्रिण निधना सदना सन्तो जीवन्तो शरदाम शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्ताभिता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा छुक शंकर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्या मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणा इति समर्पयेतत्। काय शरीरले वाचा वचनले मन मनले इन्द्रिय वा शरीरका इन्द्रियले बुद्ध्या मना वा बुझेर प्रकृति स्वभावात् प्रकृतिमा जे उत्पन्न भयो त्यसैले स्वभावत लागेको बानी व्यवहार जस्तो छ त्यसैले करोमि यत्तत् सकलं परस्मै जुन मैले कर्म गरेँ राम्रा नराम्रा जति कर्म छन् नारायण इति समर्पयेतत् नारायण भगवान्लाई सम्झेर मैले अर्पण गरेँ है। जय बोलो श्री सुतानी माताको जय।